केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। अन्त्येष्टि कार्यको सूचना। निम्बोङ ग्राम पञ्चायत दोस्रो दलपचन्द कालेबुङ निवासी पिता सन्तकुमार कटुवाल अनि माता बादली थापाका एकमात्र सन्तान 22 वर्षीय स्वर्गीय सत्यम छेत्रीको वाहन दुर्घटनामा परेर दुःखद निधन भएको थियो। 14 सितम्बर दुर्घटनामा परेका सत्यमलाई बचाउन समग्र मानिसहरू सहयोगको हात लिएर अघि आए तापनि आखिर 30 सितम्बर 2020 का दिन सत्यमले प्राण त्यागेका थिए। उहाँको अन्त्येष्टि कार्य आगामी 11 अक्टोबर 2020 का दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। यसर्थ उक्त दिन सत्यमलाई बचाउन सहयोगको हात लिएर अघि आएका सम्पूर्ण महानुभाव, इष्टमित्र, आफन्तजन अनि शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक आग्रह गरिन्छ। विनीत सन्तकुमार कटुवाल पिता, बादली थापा आमा एवं सम्पूर्ण शोकाकुल परिवार। घेवा कर्मको सूचना। कालेबुङ ठाकुरबाडी निवासी स्वर्गीय अनुग्रह रोङ्गोङ लेप्चाको गत 11 सितम्बर 2020 का दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 8 अक्टोबर 2020 बिहिबारका दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत पति लोप्साङ तेन्जिङ, छोरा लाक्पा छिरिङ भोटिया, बहिनी तृष्णा पी रोङ्गोङ एवं सम्पूर्ण शोकाकुल परिवार। प्रिय दर्शकबिन नमस्कार, केटिभी न्युजमा यहाँलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने सरौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। 3 BHK अनि 4 BHK फ्ल्याटको लागि सम्पर्क गर्नुहोस् कस्मोस भ्याली, BSF रोड नियर सालुगडा गुम्बा। टेक हिल कल सेन्टर कालिम्पोङ। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गोर्खाल्यान्ड सम्बन्धी केन्द्रले बोलाएको त्रिपक्षीय वार्तालाई गोरामुमुले जनायो स्वागत। त्रिपक्षीय वार्तामा क्रमाङ्कले पनि गर्ने अंशग्रहण। वार्तामा केवल छुट्टै राज्य विषयमा मात्र बहस गरिनुपर्ने कालेबुङ कृषक कल्याण सङ्गठन अध्यक्ष विष्णु छेत्रीको भनाइ। उत्तर प्रदेशको हाथरस बलात्कार काण्डको प्रतिवाद जनाउँदै विद्यार्थी मोर्चा कालेबुङ जिल्ला समितिद्वारा सहरमा पोस्टरिङ। उक्त काण्डमाथि बिजेपीको मौनतामाथि खनियो विद्यार्थी मोर्चा। अनि दार्जिलिङ खण्डका नवमङ्गर एसोसिएसनका प्रतिनिधिहरूलाई लिएर नवमङ्गर एसोसिएसनले गर्यो सभा सम्पन्न। गोर्खाल्यान्ड सम्बन्धी केन्द्रले बोलाएको त्रिपक्षीय वार्तालाई गोरामुमोले स्वागत जनाएको छ। गोरामुमो दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष अजय एडवर्डले एउटा भिडियो जारी गर्दै यदि गोर्खाल्यान्डको मुद्दामा त्रिपक्षीय वार्ता हुन्छ भने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा स्वागत गर्दै समर्थन गर्छ भनी बताएका छन्। यसका साथै उनले यसमाथि कसैले पनि पार्टीगत श्रेय नलिदिने अपिल गरेका छन्। हाम्रो जिएनएफ परिवार साथै दार्जिलिङको जनता यसमा हाम्रो गोर्खाल्यान्डको जुन चाहिँ हाम्रो मूल मुद्दा सबैजनाको लागि एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने एउटा गोर्खाल्यान्ड हो। जिएनएलएफको टेक यो चाहिँ स्पष्ट छ, पर्मानेन्ट सल्युसन इज गोर्खाल्यान्ड, तर लङ टर्म सल्युसन हो भने चाहिँ नट लेस देन 6 शेड्युल भनेर हाम्रो अडान छ। अनि सब्जेक्ट म्याटर गोर्खाल्यान्ड भन्दाखेरि 7 तारिकको दिन हामीले यो वेलकम गर्छौं। अनि हामी एउटा ठूलो आशा, जिएनएलएफ पार्टी साधारण जनताको चाहिँ ठूलो आशा जागेको छ। फेरि गोर्खाल्यान्डको यो टक्समा हाम्रो होम मिनिस्ट्रीले एउटा इन्भिटेसन पठाउँदाखेरि हाम्रो पार्टीको पनि हामी यसलाई एकदमै अन्तर हृदयबाट हामीले वेलकम गर्छौं। अनि यसमा अलिकति कन्फ्युजन हुन सक्छ, किनभने गोजामुमुको पार्टीको 1 र 2 यसमा चाहिँ कन्फ्युजन नभएर हैन, पोलिटिक्स मात्रै नहेर, किनभने हामी पनि गठबन्धनको एउटा घटक दल थियो, तर हामीलाई पनि इन्भिटेसन
पठाएको छैन। तर यसमा कसले श्रेय लाने, को चाहिँ त्यहाँ मिटिङमा बस्ने भन्दा ठुलो कुरा चाहिँ गोर्खाल्यान्डको विषयमा एउटा निमन्त्रण आउँदाखेरि हामी पाहाडवासी सँगै डुवर्स टेराई हामी एकदमै गोर्खा जातिको चाहिँ एउटा आशा जागेको छ। सो जो जानुहुन्छ हैन गोर्खाल्यान्डको विषयमा कुरा गर्नुहोस् हैन, तपाईहरुको साथ हामी छौं। सच्चा हृदयबाट जनताको आकांक्षा बुझेर चाहिँ उहाँहरूले उहाँको बातचित राख्नुपर्छ अनि हामी प्रार्थनामा राखिदिन्छौँ कि यो राम्रो, यसको निर्णय राम्रो होस् भनेर। केन्द्रको गृह मन्त्रालयबाट बोलाएको त्रिपक्षीय वार्तामा क्रामाक्पाले पनि अंश ग्रहण गर्ने भएको छ। उक्त बैठकको निम्ति सांसद राजु विष्ट अनि गोर्खा जनमुक्ति मोर्चा 1 का महासचिव रोशन गिरीले पत्रचार गरेर क्रामाक्पालाई निम्ताएपछि क्रामाक्पाबाट 2 जना प्रतिनिधिहरू, केन्द्रीय सदस्य शेखर छेत्री अनि कालेबुङ आञ्चलिक अध्यक्ष किशोर प्रधानले उपस्थिति दिने भएको स्वयं शेखर छेत्रीले बताएका छन्। राजु विष्टज्यूले भोलिको 7 तारिखको जुन है त्यहाँ मिटिङ छ है, त्यो मिटिङमा जुन त्रिपक्षीय मिटिङ छ केन्द्र, राज्य अनि पोलिटिकल पार्टीहरू, त्यस मिटिङमा क्रामाक्पालाई उहाँहरूले जसरी पनि हुन्छ तपाईँहरूले प्रतिनिधि आउनुपर्छ भनेर उहाँले हामीलाई निमन्त्रणा गर्नुभयो। र यसलाई लिएर है हामी पार्टीभित्र हामीले सबै साथीहरूसँग हामी एउटा इमर्जेन्सी जस्तो एउटा सभाहरू गऱ्यौँ है। जति साथीहरू एभाइलेबल थियो उहाँहरू साथै टेलिफोनिक कुरा पनि गऱ्यौँ। साथसाथै हामीलाई अहिले एउटा चिठी हाम्रो पार्टीको अध्यक्ष महोदय श्री आरबी राईज्यूलाई पनि अहिले गोजा नम्बर 1 बाट एउटा पत्र आयो है। त्यसमा हाम्रो रोशन गिरीज्यूले सही गर्नु भएको थियो र त्यसमा पनि सेम म्याटर छ। त्यो 7 तारिखको त्रिपक्षीय मिटिङमा क्रामाक्पाबाट एकजनाले प्रतिनिधित्व गरिदिनुहोस् भनेर उहाँले हामीलाई पत्रचार गर्नुभएको रहेछ। यो सबैलाई हामीले मिलाएर हामीले एउटा सरसल्लाह मुताबिक हामी 7 तारिखको जुन त्रिपक्षीय मिटिङ छ त्यस मिटिङमा क्रामाक्पा पार्टी जाने भयो है। क्रामाक्पाको 2 जना जाँदैछ, एकजना स्वयं हो है शेखर छेत्री अनि हाम्रो कालिम्पोङबाट हुनुहुन्छ केन्द्रीय नेतृत्व श्री किशोर प्रधानज्यू, हामी जानेछौँ है। र हाम्रो त्यहाँ जाने मकसद एउटै मात्र छ। हाम्रो मकसद छ है, हामीले बारबार भन्दै आउँदैछौँ क्रामाक्पाको जन्म है खालि गोर्खाल्यान्डलाई लिएर, छुट्टै राज्यलाई लिएर हामी जन्म भएको र हाम्रो 1 पोइन्ट मुद्दा नै हुन्छ गोर्खाल्यान्ड है। जसरी अब एजेन्डा गोर्खाल्यान्डको लागि राखेको छ यो एकदमै राम्रो कुरा छ। यो एउटा डायलग पनि ओपन हुँदैछ होइन। यसलाई स्वागत गर्दै हामी त्यहाँ जान्छौँ र हाम्रो 1 पोइन्ट प्रोग्राम हुन्छ, द्याट इज गोर्खाल्यान्ड। यदि त्यो सिवाय गोर्खाल्यान्डलाई छोडेर यदि कुनै अरू कुरामा यदि त्यो मिटिङमा बात हुन्छ भने त्यसलाई क्रामाक्पा पार्टीले मानिलिँदैन। त्यति बेला नै हामी त्यो भित्रबाट हामी त्यसलाई बैकआउट गरेर हामी निक्लिनेछौँ। केन्द्रीय गृह मन्त्रालयले 7 अक्टोबरको दिन बोलाएको त्रिपक्षीय वार्तालाई कालेबुङ कृषक कल्याण सङ्गठनले पनि स्वागत जनाएको छ। सङ्गठनका सभापति विष्णु छेत्रीले बैठकमा सहभागी हुने राजनैतिक दलहरूले निष्ठापूर्वक भाग लिनुपर्ने अनि केवल छुट्टै राज्य विषयमा मात्र बहस गरिनुपर्ने सुझाव दिएका छन्। र अर्को कुरा चाहिँ के छ भने छुट्टै राज्य हुनुको लागि या त कुनै पनि व्यवस्था आउनु युनियन टेरिटोरी नै होस् आउनुको लागि मलाई लाग्छ केन्द्र सरकार सक्षम नै छ। र म यसमा विशेष टिका टिप्पणी गर्न चाहदिनँ। म विशेष यो जुन चाहिँ अब 7 तारिक हुँदै गरेको जुन चाहिँ त्रिपक्षीय वार्ता छ त्यसको लागि म शुभेच्छा शुभकामना। यसले गोर्खाहरूको आङमा घाम लगोस्, गोर्खाहरूको निधारमा श्री लगोस्, तर भोलि इतिश्री चाहिँ नलोस्। र पहिला जस्तो जति पनि के अरे तपाईँको के अरे मिटिङ्सहरू छ, ट्राइपार्टिट मिटिङ्स हो या त जे पनि छ के अरे पोलिटिकल मिटिङ्सहरू छ, जति पनि तपाईँको प्रोसिडिङ्सहरू छ त्यो एउटा व्यवस्थामा नै आएर टुङ्गिएको छ। र दुवैपल्ट हामीले अब धोका खाएका छौँ भनौँ, हामी ठगेका छौँ र यसपालि त्यस्तो चाहिँ नहोस्। र विशेष सङ्गठनको तर्फबाट म जानेलाई शुभकामना पनि दिन्छु र सँगसँगै उहाँहरूलाई एउटा स्पष्ट रूपले उहाँहरूलाई मतलब याद पनि दिलाउन चाहन्छु कि एउटै मुद्दा हो, दार्जिलिङ तराई डुवर्सलाई लिएर छुट्टै राज्यको गठनमाथि चाहिँ बातचित होस् भन्ने चाहिँ हामी चाहन्छौँ। हाम्रो माग पनि यही नै छ। उत्तर प्रदेशको हाथरस बलात्कार काण्डको पीडित परिवारले न्याय पाउनुपर्ने माग गर्दै गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालेबुङ जिल्ला समितिले सहरमा पोस्टरिङ गरेको छ। बेटी बचाऊ बेटी पढाऊ नारा दिने बीजेपी सरकार किन मौन छ भन्दै बीजेपी प्रति विद्यार्थी मोर्चा खनिएको छ। नारीको पूजा गरिने देशमा यसरी बलात्कार गरी हत्या समेत भएको र पीडित परिवारले अन्तिम संस्कार समेत गर्न नपाउँदा भाजपा सरकार मौन बसेको बताउँदै विद्यार्थी मोर्चा सचिव रामप्रसाद रोकाले आपत्ति जनाएका छन्। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाद्वारा जुन युपीको हटरास भन्ने जग्गामा जुन एउटा
बलात्कार हत्या साथै हत्याकाण्ड भएको छ। त्यस हत्याकाण्ड विषयलाई लिएर जुन एउटा मेमोरेन्डम हामीले रेडी गरेको अनि उक्त मेमोरेन्डम आज मात्र हामीले माथि गएर डिएममा गएर हामी रिसिभ गराएर ल्याएको छौँ। किनभने जुन देशमा एउटा राम राज्यको कुरा गर्छ, जुन सरकारले एउटा राम राज्यको बेटी बचाऊ बेटी पढाऊ भन्ने कुरा गर्छ, आज त्यही देशमा एउटा नारी जुन मनिषा वाल्मिकी भन्ने नारीलाई जुन असामाजिक तत्त्वद्वारा जुन बलात्कार गरेर जुन हत्याकाण्ड गरे, त्यही माथि सरकारले राति 2 बजी एउटा अन्तिम संस्कार जोर जबरजस्ती परिवार पक्षलाई नसोधिकन जुन अन्तिम संस्कार गर्ने जुन कार्य गर्यो, यो साँच्चै नै हाम्रो देशको यो खालको थिएन। हाम्रो देशको संस्कार यो होइन। किन हामी हिन्दू अवलिँदैमा जुन हामी हिन्दू जातिले हाम्रो एउटा जुन मृत्यु भएपछि हामी जुन एउटा अन्तिम संस्कार गर्दाखेरि एउटा विधि विवादद्वारा जुन संस्कार गर्छौँ, त्यो पनि आज सरकारले एउटा नारीमाथि त्यो पनि एउटा पीडित परिवारलाई त्यति पनि गर्नु नदिनु भनेको यो सबैभन्दा घिनलाग्दो कुरो हो। यसको लागि हामी गोर्खा जनमुक्ति मोर्चा घोरभन्दा घोर भर्त्सना जनाउँदछौँ। माता लक्ष्मी माता पार्वती माता जस्तो बास गरेको देशमा अनि मदर टेरेसा जस्तो एउटा नारी जसले आजीवन आफ्नो जीवन देशको सेवाको लागि गुमाएको, आज तर त्यही देशमा एउटा नारीको सम्मान नहुनु भनेको यो हाम्रो लागि एउटा लाजमर्दो कुरा हो। आज देशको सरकारले यो बुझ्नुपर्छ, जुन नारी बचाऊ बेटी बचाऊ भन्ने नारामा मात्र सीमित होइन, नारी बचाऊ बेटी कार्यमा ल्याउनुपर्छ भन्ने हामी गोर्खा जनमुक्ति मोर्चा माग गर्दछौँ। अनि हामी यो माग गर्दछौँ, जुन त्यो बलात्कारी जुन हत्याकारीलाई झट्टभन्दा झट्ट पक्राउ गरेर फाँसीको सजाय दिनुपर्छ। अनि जुन त्यहाँबाट सरकारबाट जुन त्यहाँको हटरसको डिएमद्वारा जुन त्यहाँको परिजनलाई जुन धम्काउने काम हुँदैछ, जुन त्यहाँको पुलिस प्रशासनले जुन धम्काउने काम गर्दैछ, यो सबै कुरा बन्द हुनुपर्छ। अनि त्यो परिवार पक्षले अनि त्यो नारीले न्याय पाउनुपर्छ भन्ने हामी गोर्खा जनमुक्ति मोर्चा माग गर्दछौँ। यति भन्दै मेरो सानो जस्तो अब नारीलाई एउटा सम्मान गर्ने ठाउँमा र नारीको त्यहाँ दुर्व्यवहार भइरहेको छ र हाम्रो यहाँ कोही बोलेको छैन। किन यस्तो भइरहेको छ हाम्रो ठाउँमा? दार्जिलिङ खण्डका नवमङ्गर एसोसिएसनका पदाधिकारीहरूलाई लिएर नवमङ्गर एसोसिएसनले आइतबार सुकियाको योक्सम प्रेक्षागृहमा सभा सम्पन्न गरेको थियो। यो सङ्गठनलाई कसरी दरिलो बनाउने अनि मगर विकास बोर्डको कामहरू के कस्तो भइरहेको छ, यो कुरोमा सबै छलफल भयो। सबैजनाको सुझावहरू प्राप्त भयो र हामीलाई खुसी लाग्यो कि अझ आउँदो दिनमा हामीले अझै के कुरो गर्न सक्छौँ भन्ने सँगसँगै गरेर अहिले जुन चाहिँ एउटा सोसियल मिडियामा हल्ला फैलिरहेको छ कि विकास बोर्डको स्थिति के कसो भन्ने कुरो सबैजनाको उत्सुकता भएको कारणले गर्दामा यसमा पनि हामीले बुझेको जानेको अनि सरकारी पक्षबाट बुझिएको जानकारीहरू उहाँहरूलाई प्रष्ट रूपमा गरायो र मगर विकास बोर्ड सँगसँगै गरेर पहाडका जति पनि विकास बोर्डहरू सुरक्षित छन् भन्ने आश्वासन हामीले सबै जग्गाबाट पाइसकेका छौँ। कञ्चनभ्यू रङ्गीत चियाबारीको वस्तुस्थिति बुझ्न क्रामाकपा श्रमिक सङ्गठनको प्रतिनिधि टोली भ्रमणमा पुगेको छ। भ्रमण अवधि रङ्गीत चियाबारी क्षेत्र तहस नहस भएको टोलीको गुनासो छ। मालिक पक्षबाट भइरहेको बाटो खन्ने र चिया गाँचहरू उखेल्ने कामले पहिरोको चपेटमा परि चियाबारी बासिन्दाको भविष्य सोच्नेमा रहेको गुनासो अघि आएको छ। बगानका लगभग 60% उब्जाउ चिया गाँचहरू उखेलिएको बताइएको छ। सम्पूर्ण समस्याहरूलाई केन्द्र गरेर पार्टी र श्रमिक सङ्गठन मार्फत सम्बन्धित विभागमा हस्तक्षेपको माग गर्दै कडा कारबाही गर्ने सङ्गठनले निर्णय लिएको बताइएको छ। उक्त भ्रमण टोलीमा केन्द्रीय नेतृत्व बले डुक्पा, नर्बु लामा, शेखर छेत्री, उद्धव खनाल आदि उपस्थित थिए। मुम्बईमा बस्दै आएका नेपालका गणेश थामीले दार्जिलिङवासीमाथि सोसियल मिडियामा अभद्र टिप्पणी गरेकोमा कालेबुङको सेभ अल वेलफेयर ट्रस्टले आपत्ति जनाएको छ। ट्रस्टद्वारा साइबर क्राइममा प्राथमिकी दर्ता गरिएको ट्रस्टकी सदस्य क्रिस्टिना छेत्रीले जनाउँदै भोलिको दिनमा कसैले पनि जातिप्रति यस्तो टिप्पणी गर्न नहुने बताएकी छन्। हाम्रो सम्बन्ध छ नेपाल र दार्जिलिङ भनेपछि पुर्खादेखिको सम्बन्ध छ। हामी नङ र मासु जस्तै हौँ।
त्यसैले गर्दाखेरि आज उसले चाहिँ हामीलाई नराम्रो गालीहरू दिँदाखेरि नराम्रो आलोचना गर्दाखेरि चाहिँ हामी कालिम्पोङले मात्रै होइन खरसाङ भयो महाराष्ट्र उता मुम्बईबाट पनि एफआइआरहरू गरिसकेको छौँ है। अनि मिरिक भयो सिङ्गापुर भयो दुबई भयो सारा विश्वमा जति पनि नेपाली दाजुभाइहरू छ उनीहरूले पनि कम्प्लेन गरिसकेको छ। अनि म यही भन्न चाहन्छु जति पनि हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनी नेपाली दाजुबहिनीहरू छ उनीहरूलाई पनि म यही आह्वान गर्न चाहन्छु हामीसँग मिलेर हामीसँग जुटेर हामीलाई साथ दिनुहोस्, हाम्रो एनजिओलाई तपाईँहरूले साथ दिनुहोस्। इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनदेखि लेप्चा राइट्स मुभमेन्टमा पनि सक्रिय रूपले लेप्चाहरूको अधिकारको निम्ति सङ्घर्ष गर्ने अनि हाल माइन्डल्यान्ड लेप्चा विकास एवं सांस्कृतिक बोर्ड अधीनस्थ सांस्कृतिक विभागका प्रमुख एन्टी लेप्चाको निधन आज बिहान कालेबुङ बमबस्ती स्थित उनकै निज निवासमा भएको हो। उनको निधनले हाल लेप्चा जगत मात्र नभएर समस्त पहाड नै शोकित बनेको छ। एन्टी लेप्चाको निधनलाई माइन्डल्यान्ड लेप्चा विकास बोर्ड अध्यक्ष एलएस तामसाङले अपूरणीय क्षति भएको बताएका छन्। रेन एन्टी तामसाङ लेप्चा अथवा रेन नुबु भयो। उहाँ आफ्नो पुमजुमा लेप्चाको विश्वास अनुसार अनि उहाँले यसमा धेरै विश्वास राख्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो र उहाँ अब पुमजुमा जानुभयो र लेप्चा संसारले उहाँलाई कहिले पनि भुल्ने छैन। युगौँ युग आउने दिनहरूमा पनि हाम्रो छोराछोरी, हाम्रो नाति पनाति खनाति सबैले उसलाई सम्झिने छ। किन सम्झिने छ भने उहाँले लेप्चा जाति अनि लेप्चा भाषा, लेप्चा साहित्य, लेप्चा सङ्गीत, लेप्चा संस्कृति यसमा उहाँको ठुलो प्रेम थियो। उहाँले यसमा धेरै काम गर्नुभयो र यसलाई धेरै अघि बढाउनु भयो। उहाँ कवि हुनुहुन्थ्यो, लेप्चा कवि हुनुहुन्थ्यो, उहाँ लिरिस्ट हुनुहुन्थ्यो, उहाँ ड्रामाटिस्ट हुनुहुन्थ्यो, उहाँ प्रोज राइटर्स हुनुहुन्थ्यो। उहाँ परिपूर्ण तरिकाले लेप्चा भाषाको एकजना महान व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले यसरी लेप्चा भाषा र साहित्यमा यसरी ठुलो योगदान दिएर जानुभएको छ। अनि यही उहाँको किताबहरू पनि धेरै छापिएको छ। यही किताबले आउने जेनेरेसनलाई, सन्तानहरूले उसलाई चिन्नेछ। उसको नाम रेन नुबु छिरिङ तामसाङ लेप्चा भनेर उहाँलाई सधैँ नै हाम्रो भावी सन्तानले पनि चिनिरहेनेछ, उहाँ अमर रहनेछ भनेर मलाई मेरो भित्री हृदयमा अहिले लागिरहेको छ। उहाँको देन लेप्चा जगतको लागि, लेप्चा संसारको लागि, लेप्चा भाषाको लागि, लेप्चा साहित्यको लागि, लेप्चा संस्कृतिको लागि, लेप्चा पहिचानको लागि उहाँले जुन योगदान दिनुभयो त्यो ठुलो ज्ञानको कुरा थियो, यो ठुलो देन थियो। यस्तो देन, यस्तो खालको ज्ञान दिने, यसमाथि मरिमेट्ने मान्छे थोरै हुन्छन् अनि त्यसमा उहाँ माथिल्लो दर्जाको एक व्यक्तित्व हुनुहुन्थ्यो। स्वर्गीय एन्टी लेप्चाले आफूपछि पत्नी, एक छोरा अनि 2 छोरी छोडेर गएका छन्। परिवार पक्षले बताए अनुसार उनको अन्तिम संस्कार मंगलबार अपराह्न गरिनेछ। ज्ञात रहोस् स्वर्गीय एन्टी लेप्चा स्वर्गीय पद्मश्री सोनाम छिरिङ लेप्चाका जेठा छोरा हुन्। बाबु पद्मश्री सोनाम छिरिङ लेप्चाको निधन भएको आज 2 महिना अनि 5 दिनपछि छोरा एन्टी लेप्चाको निधन भएको हो। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। गोर्खाल्यान्ड सम्बन्धी केन्द्रले बोलाएको त्रिपक्षीय वार्तालाई गोरामुमुले जनायो स्वागत। त्रिपक्षीय वार्तामा क्रमाक्पले पनि गर्ने अंशग्रहण।
वार्तामा केवल छुट्टै राज्य विषयमा मात्र बहस गरिनुपर्ने कालेबुङ कृषक कल्याण सङ्गठन अध्यक्ष विष्णु छेत्रीको भनाइ। उत्तर प्रदेशको हाथरस बलात्कार काण्डको प्रतिवाद जनाउँदै विद्यार्थी मोर्चा कालेबुङ जिल्ला समितिद्वारा सहरमा पोस्टरिङ। उक्त काण्डमाथि बिजेपीको मन्तमाथि खनियो विद्यार्थी मोर्चा। अनि दार्जिलिङ खण्डका नवमङ्गर एसोसिएसनका प्रतिनिधिहरूलाई लिएर नवमङ्गर एसोसिएसनले गर्यो सभा सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। घेवा कर्मको सूचना। कालेबुङ ठाकुरबाडी निवासी स्वर्गीय अनुग्रह रोङ्गोङ लेप्चाको गत 11 सितम्बर 2020 का दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 8 अक्टोबर 2020 बिहिबारका दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत पति लोप्साङ तेन्जिङ, छोरा लाक्पा छिरिङ भोटिया, बहिनी तृष्णा पी रोङ्गोङ एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। निम्बोङ ग्राम पञ्चायत दोस्रो दलपचन्द कालेबुङ निवासी पिता सन्तकुमार कटुवाल अनि माता बादली थापाका एकमात्र सन्तान 22 वर्षीय स्वर्गीय सत्यम छेत्रीको वाहन दुर्घटनामा परेर दुःखद निधन भएको थियो। 14 सितम्बर दुर्घटनामा परेका सत्यमलाई बचाउन समग्र मानिसहरू सहयोगको हात लिएर अघि आए तापनि आखिर 30 सितम्बर 2020 का दिन सत्यमले प्राण त्यागेका थिए। उहाँको अन्त्येष्टि कार्य आगामी 11 अक्टोबर 2020 का दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। यसर्थ उक्त दिन सत्यमलाई बचाउन सहयोगको हात लिएर अघि आएका सम्पूर्ण महानुभाव, इष्टमित्र, आफन्तजन अनि शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक आग्रह गरिन्छ। विनीत सन्तकुमार कटुवाल पिता, बादली थापा आमा एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। गत 25 सेप्टेम्बर 2020 को दिन आकस्मिक निधन हुनुभएका कालेबुङ रेली रोड निवासी इन्द्र प्रसाद भण्डारीको अन्त्येष्टि कार्य आगामी 6 अक्टोबर 2020 को दिन उनकै निज वासस्थान रेली रोड कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ इस्टमेन रोड निवासी भूतपूर्व प्रधान अध्यापक कुम्दिनी होम्स स्वर्गीय मनकुमारी छेत्री उर्फ राया गुरुआमाको गत 24 सितम्बरको दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 6 अक्टोबर 2020 मङ्गलबारका दिन इस्टमेन रोड पिएचई अफिस मास्तिर निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत बिएल छेत्री पति, सरिता राजा राई छोरी ज्वाइँ, स्मिता लोचन छेत्री छोरी ज्वाइँ, नाता नातिनीहरू सत्याकर, समृद्धि, प्रार्थना एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ लोअर बङबस्ती निर्मल निवास निवासी स्वर्गीय देवु प्रसाद नेपालको गत 24 सितम्बरको दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 6 अक्टोबर 2020 मङ्गलबारको दिन निज निवास निर्मल निवास लोअर बङबस्ती कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल भई शोकित परिवारलाई सान्त्वना प्रदान गर्नुहुने तथा आत्मा शान्तिको कामना गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भइदिन हुन निवेदन गरिन्छ। विनीत देवकुमारी नेपाल पत्नी एवं सम्पूर्ण शोकाकुल नेपाल परिवार। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पिभिसी फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा।
अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। नर्सिङ एन्ड पारामेडिकल इन्स्टिट्युट कोरोना कालको वर्तमान बिग्रेको आर्थिक परिस्थिति बीच एउटा मात्र नर्सिङ सेन्टर तपाईको लक्ष्यतिर नोकरीको अवसर। एचएसमा उत्तीर्ण भएका विद्यार्थीहरूले आज सम्पर्क गर्नुहोस् एनपीआईमा। कोड पेपरमा लिखित भर्ती अनि जब ग्यारेन्टी गभर्नमेन्ट साथै निजी अस्पतालहरूमा एनपीआईले सुविधा दिन्छ। स्कलरशिप, होस्टेलको व्यवस्था, बुक्स अनि ड्रेस फ्री, ईएमआई फेसिलिटी, स्टेपन साथै प्र्याक्टिकलको सुविधा। कोलकाता अपोलो टाटा क्यान्सर एम्स अस्पतालमा प्र्याक्टिकलको सुविधा उपलब्ध छ। एडमिसन सुरु भइसकेको छ। भर्ती हुनको निम्ति आज हाम्रो लोकल एडमिसन सेन्टर सिलिगुडीमा सम्पर्क गर्नुहोस्। नम्बर छ 9749602489 र 7439325716। Hyundai लिएर आएको छ Hyundai Venue। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल परफर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सबोक रोड, सिलिगुडी अनि घर लानुहोस् तपाईको मनपर्ने ह्युन्डाई कार। The Cosmos View, a majestic elevation of G+10 storage residential complex, is one of its kind in the city of Hills. The Cosmos View brings to you Vastu-compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View. Thank you, sir. And your ID number would be? Thank you very much. Welcome to TechHill, a call center in our very own Kalimpong. तपाईहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा अनि हामी ती सामानहरू तपाईको घर आँगनमा निःशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.com
www.ecoscience.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। मेडकेयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेडकेयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ।
आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, आर सेमेन्टी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for a job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 407090675495936774 548069219113. आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको
व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9934833529 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, PVC पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc.
We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action, and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up! St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com, or you can log on our website ststephensschool.co.